नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा वर्तमान समसामयिक राजनीतिक विषयसँग जोडिएर संवाद गर्दैछौँ र त्यसमा पनि अमेरिकी सेनाको यो अहिले पछिल्लो समयमा निकै चर्चामा रहेको विषय स्टेट कम्प्याक्ट प्रोग्राम एसपीपी अनि सँगसँगै अहिले पछिल्लो समयमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि लगायतका अन्य मूल्य वृद्धिहरूको विषय र अहिलेको गठबन्धन सरकारसँग जोडिएर विशेष गरेर बेला बेलामा चर्चा हुने गर्छ मन्त्रीमण्डल हेरफेरको कुरा, तर यथावत छ। अनि पछिल्लो समय अहिले पूर्व प्रधान न्यायाधीश भनौँ चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग अहिले यथावतै छ। त्यो कहाँ गयो, किन यसरी अलपत्र अवस्थामा पारियो, यी लगायतका विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका बागमती प्रदेशका प्रदेश सांसद लक्ष्मण लम्सालज्यू। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। कस्तो हुनुहुन्छ? ठिकै छ। यहाँहरू त अब सत्ता गठबन्धनमै हुनुहुन्छ, यहाँहरूकै सरकार छ। अहिले पछिल्लो समय सरकारका गतिविधिहरू छन् नि, कतिपय कुरामा अगाडि बढ्ने, पछाडि हट्ने, यी लगायतका गतिविधिसँग कतिको सन्तुष्ट हुनुहुन्छ? यहीँबाट सुरु गरौँ। स्वाभाविक रूपमा समग्र परिस्थितिको बारेमा समग्र सरकार सञ्चालनको परिणामहरू हेर्दाखेरि त्यति 100% सन्तुष्ट हुने अवस्था छैन। हजुर। र यो सरकार बन्दै गर्दाको जग भनेको मूलतः लोकतन्त्र को रक्षाका लागि, संसदको रक्षाका लागि र अधिनायकवादी सोचका विरुद्धका लागि बनेको गठबन्धन हो। हजुर। र यो सरकार बन्दै गर्दाको पृष्ठभूमि भनेको नेपालको राजनीतिक इतिहासमा निकै अप्ठ्यारो परिस्थितिबाट बनेको सरकार हो। हजुर। र यो सरकार स्वाभाविक रूपमा यसले लिनुपर्ने कदमहरू, यसले गर्नुपर्ने निर्णयहरू केही ठाउँमा चुकेको देखिन्छ। पक्कै पनि यसलाई 100% मैले भने सन्तुष्ट हुने ठाउँ त छैन। तर यो सरकार बन्यो त्यस कारणले मात्र यस्तो भयो भन्ने अर्थमा व्याख्या गर्दा चाहिँ हामीले त्यसमा सहमति जनाउन सकिँदैन। यद्यपि हामीले धेरै सरकारहरूलाई हेरेका छौँ, धेरै सरकारका पात्रहरू पनि हेरेका छौँ। धेरै बोलेर मात्र, धेरै कुरा गरेर मात्र हामीले धेरै कुरा सुन्यौँ। धेरै नेताहरूले बोल्नुभयो, धेरै हामीले बोल्यौँ, तर त्यो बोलेर मात्र होइन, हामीले जनतालाई दिनुपर्ने, सरकारको तर्फबाट दिनुपर्ने डेलिभरी हुन्छ जुन सरकार जनतालाई सरकारको जुन अनुभूति र एहसास दिनुपर्ने हो, त्यो मामलामा पूर्णत रूपमा सफल भएको भन्ने ठाउँमा चाहिँ म पनि छैन। हजुर। अहिले पछिल्लो समय निकै चर्चामा रहेको विषय अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी निकै चर्चामा रह्यो र अहिले पछिल्लो समय सरकारले अब त्यसबाट पछाडि हट्ने काम गरेको छ। यसमा यहाँको विचार के छ? यो पछाडि हट्नु ठिक थियो? एकचोटि अगाडि बढिसकेको कुरा फेरि पछाडि हटियो, यो देशको लागि हितमा थियो अथवा अहितमा थियो? केही न केही राम्रा पक्ष त थियो होला नि। म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने नेपाली समाज पछिल्लो कालखण्डमा धेरै सचेत भएको छ। नेपाली मिडिया, नेपाली जनसमुदायहरू, राज्यले के गर्छ, सरकारले के गर्छ, प्रधानमन्त्रीले के गर्छ, मन्त्रीहरूले के गर्छन्, पार्टीहरूले के गर्छन्, राजनीतिक कर्मीहरूले के गर्छन् भन्ने कुरा जुन वाच गरिरहेछन् नि, यो निकै महत्त्वपूर्ण ढङ्गले नेपालको एउटा डेभलपमेन्टको हिसाबले म भन्छु अझै पनि समाजमा एनार्किजम, अराजकतावाद त छ नै। समाजमा के एक खालको अराजकता छ, भए पनि आरोप लाउने, नभए पनि आरोप लाउने, राम्रो र नराम्रोलाई एउटै बास्केटमा हाल्ने, समाजमा त्यो दुधको दुध पानीको पानी छुट्याउने परिस्थिति चाहिँ समाजमा निर्माण भइसकेको छैन। तर समाजमा एउटा राम्रो पक्ष चाहिँ के भइरहेको छ भने, मैले यो सन्दर्भलाई जोडेर भनेको, समाजको चेतनामा, समाजले एउटा नागरिकको हिसाबले समाजमा जुन खालको एउटा नयाँ नयाँ सूचनाहरू प्राप्त गर्ने र ती सूचनाहरू एनालाइसिस गर्ने एउटा दबाब निर्माण गर्ने र सरकारलाई, राज्यलाई पनि सही ट्र्याकमा ल्याउने खालको एउटा परिस्थिति चाहिँ पछिल्लो कालखण्डमा विकास हुँदै गएको कुरा चाहिँ एउटा राम्रो हो भन्ने म ठान्छु। र यो एसपीपीका सन्दर्भमा पनि जुन गुपचुप भनौँ न, तपाईँ धेरै पहिला अगाडि यसका बारेमा चाहिँ
बहस भएको, छलफल भएको, चिठी पत्र आदान प्रदान भएका यी धेरै श्रृङ्खलाहरू तपाईँ हामीले हेऱ्यौँ। प्रधान सेनापतिले संसदीय समितिमा आएर त्यसको बारेमा प्रश्न पार्नुपर्ने स्थिति बन्यो। त्यो ठिक थियो बेठिक थियो अर्को बहसको विषय हुनसक्छ। मैले यति मात्र तपाईँलाई निवेदन गर्न चाहेँ, नेपाली समाजमा जुन खालको चेतना निर्माण भएको छ त्यो चेतनालाई सकारात्मक ढङ्गले हामीले डोर्याएर जाने हो भने एसपीपी हामीले स्वीकार गर्दा हामीलाई नराम्रो के रहेछ के पाउनुभयो? अब एसपीपी स्वीकार गर्ने त्यसका कन्टेन्टभित्र जाँदा धेरै बहस गर्नुपर्ने विषय होला। त्यतातिर हामीसँग स्वीकार गर्यो त्यो विषयसँग हामी समयमा धेरै बहस गरौँ होला। सत्तामा बस्दा एसपीपी ठिक हुने, सत्ता बाहिर बस्दा एसपीपी बेठिक हुने, मन्त्री हुँदा एसपीपी ठिक हुने, मन्त्री नहुँदा एसपीपी ठिक हुने खालको दृष्टिकोणबाट गाइडेड हुँदै गर्दा चाहिँ कुनै पनि हिसाबले सहमत हुन सकिँदैन। ठिकै हुन्छ, बेठिक नै हुन्छ। कुनै पनि राजनीतिक दल, कुनै पनि राजनीतिक कर्मी, कुनै पनि नेताले हामीले सत्तामा बसौँ या सत्ता बाहिर बसौँ त्यसका बारेका दृष्टिकोण एउटै दिन सकियो भने, सही दृष्टिकोण दिन सकियो भने हामी समाजलाई राम्रो दीक्षित गर्न सक्छौँ, समाजलाई राम्रो सूचना दिन सक्छौँ, जनतालाई न्याय गर्न सक्छौँ, जनताको पक्षमा बोल्न सक्छौँ। जो ठुल्ठुलो भ्रष्टाचारको काण्डमा फसेको छ, ठुल्ठुलो काण्डबाट ग्रसित भएर अगाडि बढेको छ, उसैले बोलेको सुन्दाखेरि आजभोलि लाज लाग्छ। लाज पनि लजाउँछ। हेर्नुहोस्, देख्छौँ नि हामी संसदमा देख्छौँ, बाहिर मिडियाहरूमा देख्छौँ। मैले यति सरलाई नेतृत्वको जुन एउटा विश्वसनीयता छ नि त्यो त गुम्यो नि त। त्यही त म भन्दैछु, राजनीतिक कर्मीको दलको नेताको विश्वसनीयता दिन प्रतिदिन किन कमजोर हुँदै गएको छ, किन प्रश्नहरू खडा हुँदै गएको छ भन्दा हामी जे बोल्छौँ त्यो गर्दैनौँ, जे गर्छौँ त्यो जनतालाई भन्दैनौँ। हामी जे गर्दैनौँ त्यो जनतालाई भन्छौँ, जे गर्छौँ त्यो जनतालाई भन्दैनौँ। एसपीपीका सन्दर्भ मैले तपाईँलाई होइन सन्दर्भ जोड्न खोजेँ। एसपीपी 3-4 वर्ष अगाडि सेनाले त आफैले स्वीकार गर्यो। सेना जस्तो हाम्रो एउटा महत्त्वपूर्ण अङ्गले पनि, सेनाको सेनापतिले एउटा सन्दर्भमा हामीले एसपीपीलाई स्वीकार गरेका हौँ, चिठी लेखेका हौँ, बाँकी सन्दर्भमा होइन भनेर जुन ढङ्गले कुरा आयो। त्यसभित्रको कन्टेन्टमा जाने हो भने चाहे त्यो एमसीसीका सन्दर्भ हुन्, एसपीपीका सन्दर्भ हुन्, नेपालको राष्ट्रहितको पक्षमा भन्दा बाहेक गम्भीरतापूर्वक सरकारमा बस्ने मान्छेहरूले, आधिकारिक ठाउँमा अप्रोच गर्ने मान्छेहरूले त्यो गम्भीरता नहुँदा, त्यसको गहिराइमा नजाँदाखेरि भोलिको पुस्तालाई धोका हुनसक्छ। धोका हुन्छ। पहिलो कुरा त हाम्रो नेपाल भनेको एउटा स्वतन्त्र देश हो। अहिलेसम्म कुनै पनि देशले हाम्रो देशलाई उपनिवेश बनाएको छैन। अहिलेसम्म हामी स्वतन्त्र नागरिक हौँ। आज उपनिवेश नबनाएको देश, स्वतन्त्र नागरिकहरूको देश, इन्डिपेन्डेन्ट देशलाई चाहिँ बिस्तार तपाईँको चाहिँ परनिर्भरता बनाउँदै जाने, बिस्तार राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक हिसाबले हामी अर्काको एक हिसाबले भन्नुहुन्छ भने उपनिवेशको जस्तो उपनिवेशी राष्ट्रको रूपमा रूपान्तरण हुन जानी जाँदै गरेको परिस्थितिमा त कुनै पनि सन्धि सम्झौता हामीले स्वीकार गर्ने हुँदैन। नेपालीहरूले त्यो स्वीकार गर्न सकिँदैन। त्यसकारणले एमसीसी त पास गऱ्यौँ नि त, होइन? त्यत्रो विरोध भयो, कसैका टाउका फुटे, कतिले लाठी खाए। एमसीसीका सन्दर्भमा पनि हाम्रा रिजर्भेसनहरू छन्। अब यद्यपि पास भयो, त्यसको बारेमा चर्चा परिचर्चा धेरै भइसकेको छ, बहस नगरौँ। मैले भनेको एमसीसी, एसपीपी सबै सम्झौताहरू हाम्रा लागि स्वीकार्य हुन सक्छन्, यस अर्थमा स्वीकार्य हुन सक्छन्, तर ती हाम्रो राष्ट्रहितको पक्षमा छन् कि छैनन् हो। यस्तै व्यापक जनताको बिचमा, बौद्धिक समाजमा, मिडियामा, जनतामा, यसका सरकारवाला विज्ञहरू, त्यो क्षेत्रका मान्छेहरूको एउटा भनौँ न मोरलेस एउटा सहमति जस्तो परिस्थितिबाट मात्र यस्ता सन्धि सम्झौता गर्ने परिस्थिति निर्माण गर्नुपर्छ। र अहिले पछिल्लो एसपीपीका सन्दर्भमा जुन खालको यो हाम्रो मुलुकमा एक खालको परिस्थिति निर्माण भयो, यहाँ कुनै पनि दलको नेताले, कुनै पनि पार्टीको मै हुँ भन्ने नेताले कुनै पनि हिसाबले ठुला कुरा नगरे हुन्छ। सबै दलका नेताहरू, सबै पार्टीका नेताहरू जुन ढङ्गले एक ढङ्गले पछि अर्को फसेको देखियो। र अहिले म होइन, मलाई थाहा थिएन, प्रधानमन्त्री भएको मान्छेले मलाई सूचना दिएन, परराष्ट्र मन्त्री भएको मान्छेले मलाई सूचना दिएन भन्दै त्यस्ता सन्धि सम्झौतामा सही गर्दै अनि संसदमा आएर, सडकमा आएर कसलाई देखाउन खोजेको? यो खालको राष्ट्रवाद, यो खालको नेतृत्व, यो खालको राजनीतिले हामीलाई चाहिँ ठिक दिशामा, ठिक ठाउँमा र भोलिको पुस्तालाई सही नेपाल, सुन्दर नेपाल, शान्त नेपाल, विकसित नेपाल, परिवर्तनशील नेपाल,
स्वावलम्बी स्वतन्त्र नेपाल हामी दिन सक्दैनौँ। त्यो सँगसँगै त्यसका लागि नेपाली राजनीतिकहरूको जुन एउटा उनीहरूको विश्वसनीयता थियो नि, त्यो एकातिर अर्कोतिर नेपाली सेनाको साख कहाँ गयो हेर्नुहोस् त। पक्कै पनि हामी कमजोर यस अर्थमा हाम्रो राज्य प्रणाली, चाहे प्रधानमन्त्री जोसुकै होस्, मन्त्री जोसुकै होस्, सेनाको सेनापति जोसुकै होस् वा अरू निकायका जिम्मेवार निकायका मान्छे जोसुकै हुन्, हाम्रो राज्य प्रणाली जबसम्म हामी बलियो बनाउँदैनौँ नि तबसम्म हुने यस्तै हो। जब स्टेट बलियो हुँदैन, जब राज्य बलियो हुँदैन। यो सँगसँगै जस्तै अहिले पछिल्लो समयमा सरकारले अब जेठ महिनामा त 2 दिन बिदा दिने निर्णय गर्यो होइन, आषाढ लागेपछि फेरि ब्याक भइहाल्यो। यो के हो? यो मैले त्यति बेला पनि राजनीतिक नेतृत्वको विश्वसनीयता अब जनताले कसरी बुझ्छ? त्यो त्यति बेला मैले कसरी परिचालन गरिरहेछ हामीलाई? अब त्यो चाहिँ मूलतः एउटा समिति सरकारले बनाएको थियो। समितिको रिपोर्टका आधारमा सरकारले 2 दिन बिदा दिने निर्णय गर्यो। जुन कुरालाई लिएर आएको थियो त्यो त ठिकै थियो त, आयल निगमले पनि भन्यो त होइन, त्यति बेला पेट्रोलियम पदार्थको अभाव थियो अथवा अहिले पनि अभाव भइरहेको छ। त्यो चाहिँ तपाईँको ठिक हो, न्यूनीकरण गरेर भनेर ल्याइएको। सरकारले 1 महिना लागू नगर्ने निर्णय गर्नु आफैमा मैले अहिले भने 100% सरकार निर्णयहरू कार्यान्वयनहरू जनतालाई दिने सुविधाहरूप्रति म 100% सहमत छैन भन्ने कुरा त्यहाँभित्र नि त्यो कुरा पनि पर्छ। मैले भने 1 वर्ष पनि थेग्न नसक्ने निर्णय किन गर्यौँ हामीले, पहिलो कुरा। दोस्रो कुरा, निर्णय गरिसकेपछि 1 वर्ष ट्रायल गरेको भए के फरक पर्थ्यो, दोस्रो कुरा। तेस्रो कुरा, यो बिदाका सन्दर्भमा चाहिँ मूलतः तेल पेट्रोलियम पदार्थको 11% प्रयोगलाई खपत भयो त्यति बेला। 11% मतलब पेट्रोलियम पदार्थको प्रयोगलाई न्यूनीकरण गर्छ, यसलाई समाप्त गर्न खपत घट्यो भनेर त हिजो मात्रै आयल निगमले खपत गर्न न्यूनीकरण गर्नलाई बिदा दिने परिपाटी बनाइयो। त्यो आयल निगमको आँखाबाट ठिकै होला, पेट्रोलियम पदार्थको आँखाबाट ठिकै होला, तर कार्य सम्पादन हिसाबले, कामका हिसाबले, जनतालाई डेलिभरी दिने हिसाबले त्यो आफैमा अव्यवहारिक थियो भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा हिजो पनि लागेको थियो। यद्यपि कसरी हुन्छ भने कुनै एउटा जिल्ला प्रशासन कार्यालयमा बेलामा त सरकारले केही त्यस्ता कार्यक्रमहरू ल्याउन सक्छ। जस्तै श्रीलङ्कामा अहिले अब 1-2 हप्ता कति बन्दै गरेछ, सरकारी सेवाहरू सबै बन्द गरेछ होइन, भने सङ्कटको बेलामा गर्न सक्छ। तर छोटो समय 1 महिना 15 दिन 20 दिन यसरी सरकारले निर्णय गरेर फेरि आफै पछाडि हट्नु, त्यो सरकारलाई के भन्ने? त्यही त मैले भने, सरकारका कामहरूप्रति हामी 100% ठिक ठाउँमा छैनौँ। यस्ता निर्णयहरू गर्दाखेरि सरकारले निकै गम्भीर भएर सोच्नुपर्छ। यस्ता गम्भीर भएर नसोच्दै गर्दाखेरि प्रश्न उठ्ने ठाउँहरू हुन्छन्। यद्यपि यो सरकारले गरेको निर्णय, बिदा दिने निर्णय, सरकारले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई के मतलब उपभोगलाई केही हदमा कम गर्न सकिन्छ। विदेशी मुद्राहरूको सञ्चित हुन सकेन, बढी पेट्रोल किनियो, बढी पेट्रोल किने पछाडि हाम्रो मुद्रा विदेशी हो, विदेशी चाहिँ हाम्रो मुद्रा चाहिँ कमजोर मतलब कम भयो, त्यसलाई अलिकति रोक्न सकिन्छ भन्ने सोचका आधारमा यो आएको देखिन्छ। तर अब फेरि हामीलाई थाहा छैन यो फेरि किन अब विदेशी मुद्राको समयावधिमा पेट्रोलमा मात्रै 59 रुपियाँ बढ्याछ हेर्नुहोस् है। तपाईँ पनि मोटर चढेर हिँड्नुहुन्छ होला होइन? पक्कै पनि हामी सबै केही न केही त चढ्छौँ नै। अब हजुरले त सेवा सुविधा पनि पाउनुहुन्छ होला, सरकारी सेवा सुविधा पाउनुहुन्छ, तर हामीलाई मोटर चढ्ने सुविधा चाहिँ हुँदैन। कृपया अब यो न्यून स्तरको कर्मचारीको लागि अथवा एउटा विद्यार्थीको लागि जसले एउटा काठमाडौँ आएर मोटरसाइकल चढेर हिँड्छ, अब ऊ कसरी जिउने? होइन, निकै सङ्कटपूर्ण अवस्थामा हामी गुज्रिरहेका छौँ यो हिसाबले हेर्दा। अब आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि नै हेर्नुहुन्छ भने पनि 80-82 रुपियाँको पेट्रोल थियो, आज 200 रुपियाँ 179 भयो क्यारे हिजो भर्खर। यो त सरकारले विभिन्न उपाय, मलाई लाग्छ प्रधानमन्त्रीको कुर्सीमा वा मन्त्रीको कुर्सीमा ए वा बी भन्ने व्यक्ति हुँदैमा यो मूल्यवृद्धि यहाँ पुगेको, पेट्रोलको मूल्यवृद्धि बढेको होइन। यसरी चाहिँ हामीले आरोप लाउनु, यसरी तर्क गर्नु चाहिँ सरकारले नियन्त्रण गर्न सक्छ। तर म एउटा सरकारले एउटा प्रयत्न नै गर्यो, केही कुरा हरेक कुरा बढिया छ, केही कुरा प्रयत्न पनि गरेको देखिन्छ। जस्तै ट्याक्स लिने कुरामा केही कमी गर्ने भन्ने ढङ्गले सरकारले मलाई लाग्छ ट्याक्स पनि अलिकति घटाइसकेको जस्तो लाग्छ। यो आफैमा मूल्यवृद्धि राम्रो कुरै होइन, यसो पक्षमा हामी सहमत हुनै सक्दैनौँ। जनतालाई राहत दिनै पर्छ। राज्य भनेको के हो? सङ्कटमा अप्ठ्यारोमा राज्य चाहिएको त्यसबाट, नत्र अहिलेपछि नागरिकले आफै गरेर खाएकै छैन। सरकार छ भन्ने अनुभूति हुनु, सरकार छ, राज्य छ, त्यो देशमा चाहिँ हामी सुरक्षित छौँ, हामीलाई अप्ठ्यारो परेको बेला राज्यले हामीलाई हेर्छ, त्यसका लागि सरकार चाहिएको।
त्यसका लागि हामीले ट्याक्स उठाएको, त्यसका लागि हामीले के गरेको, शासन सञ्चालन गरेको। त्यसो भएको हुनाले यो मूल्य वृद्धिको पक्षमा त म आज पनि यहीँबाट नेपाल सरकारलाई भन्न चाहन्छु, विभिन्न उपायहरू चाहिँ निकाल्नुपर्छ र यसबाट भाग्ने, यसबाट मूल्य वृद्धि बढाएर मात्र सरकार काना तेल हालेर बस्न चाहिँ पाइँदैन। राजनीतिक नेतृत्वको अविश्वसनीयता जनतामाथि अर्को पनि पर्यो, जस्तै बेला बेलामा चर्चा हुने गर्छ मन्त्रीमण्डलले हेरफेर, होइन? नेकपा एकीकृत समाजवादीले त कतिजनालाई मन्त्री बनाइसक्यो, तर उहाँहरू आश्वासनमा मात्रै, कतिपयले त म आजै पदभार ग्रहण गर्छु, आजै शपथ खान्छु पनि भनेर भन्नुभयो, तर खै त के भयो? अब यो गठबन्धनभित्र के टुट्न लाग्यो हो? होइन, गठबन्धन त अहिले किन टुट्नु पर्यो र? अहिले गठबन्धन टुट्दैन, होइन? यो एउटा पार्टीको सरकार होइन, धेरै पार्टीहरू मिलेर बनेको सरकार हो। एउटा पार्टीको निर्णय अरू धेरै पार्टीहरूको निर्णयसँग तादम्यता मिलेन भने कहिलेकाहीँ यस्तो रिफ्लेक्सनहरू बाहिर आउने गर्छ। मन्त्री भएका साथीहरू पनि, मन्त्री हुन लाइनमा बसेका साथीहरूले पनि यसरी आफआफ्नै तर्क गर्नु बेठिक छ। पार्टीले गरेको निर्णय 2 दिन 4 दिन होला, तर कार्यान्वयन चाहिँ हुन्छ नै। तर अब सरकारमा जाने कुरा र सरकारबाट फिर्ता आउने कुरा भनेको यो पार्टीको कुरा हो, व्यक्तिको कुरा होइन। हामी मल्टी पार्टी सिस्टममा छौँ, दलीय व्यवस्थामा छौँ। दलले गरेको निर्णय नै स्वीकार्य हुन्छ। पक्कै पनि मलाई गठबन्धनभित्र के लागिरहेको छ भने अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई नै तपाईँले यो सङ्केत गर्न खोज्नु भएको हो, मैले बुझिसकेँ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र अरू पार्टीहरू पनि सत्तामा छन्। त्यो सबै गठबन्धनको बिचमा केही सरसल्लाह, केही छलफल, केही परिस्थितिहरू पाक्नुपर्ने कहिलेकाहीँ हुन्छ नि त। भोक त लाग्या हुन्छ, तर भात छड्किँदै खान मिल्दैन। भात पुरै पाक्नै पर्यो, अलिकति सेलाउनै पर्यो, पस्किनै पर्यो नि त। यो परिस्थिति यस्तो मात्र भएको हो। भात नपकाएकै होइन, नखानी भनेको पनि होइन। यसलाई एउटा भेला बोलाउनु भएको छ, होइन? किन 3वटा कम्युनिस्ट पार्टीलाई अब पहल गर्नु पर्यो, जोड्नु पर्यो भनेर उहाँले भेला पनि बोलाउनु भएको छ। एकातिर तपाईँहरूको यो पनि देखिराखेको छ, होइन? त्यसले गर्दा गठबन्धन टुट्न लाग्यो हो कि अब तपाईँहरू तीनवटै कम्युनिस्टहरू एक हुन लाग्नु भएको हो कि के छ? म एज एउटा कम्युनिस्ट कार्यकर्ता भएको नाताले, होइन, मेरो स्कुलिङ पनि म बच्चैदेखि यो खास गरी मार्क्सवाद लेनिनवादबाट नै, त्यो दर्शनबाटै प्रेरित भएर नै यो आन्दोलनमा, यो समाज रूपान्तरणको आन्दोलन लागेको एउटा कार्यकर्ता भएको हैसियतले नेपालका समग्र कम्युनिस्ट पार्टी एक हुनुपर्छ भन्ने कुरा त विमति नै रहेन। हिजो पनि हामी एमाले, माओवादी केन्द्र मिलाउँदै गर्दाखेरि हामीले आम नेपाली जनतालाई भनेका थियौँ, नेपालमा एउटा कम्युनिस्ट पार्टी हुनेछ, हामी संविधानको रक्षा गर्नेछौँ, हामी जनतालाई परिवर्तनको अनुभूति दिनेछौँ, हामी सुशासन दिनेछौँ, हामी जनताका विकास निर्माणका सारा मुद्दाहरू, जनताका मुद्दाहरू हामी बोक्नेछौँ, होइन भनेर हामीले भनेका थियौँ नि। तर नेतृत्वमा गलत मान्छे, गलत पात्र, गलत प्रवृत्ति, गलत सोच, निरङ्कुश शैलीका मान्छेहरू हाबी भएको कारणले गर्दाखेरि आज कम्युनिस्ट पार्टी चिराचिरा भयो। यसको दोष लिने त कुरै छोडिदिनुहोस्, यसको जिम्मा लिने त कुरै छोडिदिनुहोस्। सामान्यभन्दा सामान्य 1 सेकेन्ड यो हाम्रो गल्ती भयो भन्न पनि नसक्ने मानसिकता, मनोविज्ञान, त्यो मनोरोग भन्छु म एक हिसाबको, त्यस्ता पात्र, त्यस्ता प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनको शिखर ठाउँमा भइन्जेल मलाई तत्काल कम्युनिस्ट पार्टी एकता भइहाल्छ र भोलि नै केही भइहाल्छ, उलटपुलट भइहाल्छ आजको भोलि भन्ने म चाहिँ त्यो आजको ठाउँबाट, आजको ग्राउन्डबाट म देख्दिनँ। तर नेपाली समाजको आवश्यकता नेपालको कम्युनिस्ट पार्टीको एकता नै हो। नेपाली समाजको आवश्यकता मात्र होइन, नेपाली जनताको माग पनि त्यही हो, र कम्युनिस्ट कार्यकर्ताको मात्र होइन, देशभरिका शुभचिन्तकको माग पनि थियो। तर आज त्यो ग्राउन्ड तत्काल म देख्दिनँ। अब कमरेड वामदेव गौतमले त्यो अभियान सुरु गर्नुभयो भन्ने सुने मैले, अब त्यो सकारात्मक छ। आजकै हिसाबले म सकारात्मकै धन्यवादै दिन्छु। तर यो पार्टी नै विभाजन नगर्ने कुरामा लाग्नुभएको भए यो अवस्था हुँदैन थियो होला। उहाँहरूले जुन तरिका देखाउनु भयो, अब यसको व्याख्या, यसको विश्लेषण, यसका सन्दर्भमा छलफल फेरि अर्को धेरै समय लाग्छ। जति बेला नेकपा थियो, हामी एकै ठाउँमा थियौँ, कम्युनिस्ट पार्टी एउटा ध्रुवीकरणको बाटोमा गइरहेका थियो, त्यति बेला विचार नपुर्याउने, त्यति बेला ढङ्ग नपुर्याउने, त्यति बेला त्याग समर्पणको कुरा गर्न नसक्ने, त्यति बेला कन्भिन्स गर्न नसक्ने, अब सबै सत्यानाश भइसके पछाडि, सबै जनताको बिचमा यो खालको बरव्यवहार देखाइसकेपछि अब एकता गर्छु भन्दै हिँड्नु भएको छ। एकता गर्नु कुरा चाहिँ आफैमा नराम्रो होइन, सकारात्मक कुरा हो। मलाई तत्काल यसले धेरै उपलब्धि दिइहाल्छ, भइहाल्छ, किनभने उहाँले चाहेर मात्र हुँदैन।
अब तपाईँसँग मैले सोध्नुपर्ने क्वेसन धेरै छन्, तर समयको अभाव पनि छ होइन। अब अन्तिममा यहाँलाई म के सोध्न चाहन्छु भने जस्तै अहिले पछिल्लो समय निकै चर्चामा आएको पछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराप्रति जुन महाभियोग लगाइयो, तर लगाउने मात्रै काम भयो त होइन। अहिले त अब के भइराखेको छ? अब म चाहिँ प्रतिनिधि सभाको सांसद होइन, तपाईँलाई थाहा नै छ, म प्रदेश सभाको सांसद हो होइन। तपाईँ एउटा सचेत नागरिक पनि हो, युवा नेता पनि हो, संवैधानिक व्यवस्था संसदभित्र सुन म भन्दैछु, म पन्छिन खोजेको होइन, तपाईँको प्रश्नमै आउँछु। प्रतिनिधि सभाको सदस्य भएको भए त्यहाँभित्र के प्रक्रिया चलिरहेको थियो त्यो प्रक्रियाको सबै कुरा म तपाईँलाई बताउन सक्थेँ। अब तपाईँले जे सूचना पाउनुहुन्छ मैले पनि पाएँ, बाहिर त्यही सूचना हो। संवैधानिक व्यवस्थाहरू छन्, प्रधान न्यायाधीशलाई महाभियोग लगाउने, हटाउने, राख्ने सबै व्यवस्था छन्। अब महाभियोग पास हुन्छ फेल हुन्छ त्यो सेकेन्डरी पार्ट हो। यद्यपि प्रधान न्यायाधीशले आफ्नो ठाउँमा बसेर जे कर्म गर्नुभयो एज अ त्यो इन्स्टिट्युसनको हिसाबले उहाँले गलत कामै गर्नुभएको। उहाँले गर्नुभएका धेरै कामहरू उहाँले आफैले बनाएको आयोगले दिएको रिपोर्ट कार्यान्वयन गर्न नसक्ने मान्छेले के न्याय दिएला होइन। मैले भन्ने कुरा संवैधानिक व्यवस्थाको दुरुपयोग हो कि होइन? यो जस्तै अगाडि बढाइयो तर संविधानभित्र व्यवस्था पास गर्नु पर्यो के ब्याक आउनु पर्यो होइन। अब हामीलाई आजै चाहिएको छ, भोलि नै चाहिएको छ, फैसला भइहालोस् भन्ने चाहना हुनु स्वाभाविक हो। तर संवैधानिक व्यवस्था अन्तर्गत नै उहाँको मलाई लाग्छ यो छलफल चलिरहेको होला दलभित्र। यो प्रस्ताव ल्याइसके पछाडि यसको उप जसले प्रस्ताव ल्यायो, जसले महाभियोग ल्याउने प्रस्ताव गरे, तिनी दलहरू अरू दलहरूको बिचमा नि समझदारीको छलफलको बहस भित्रभित्र विभिन्न हिसाबले अनौपचारिक ढङ्गले छलफल भइरहेका छन्। मलाई लाग्छ चाँडोभन्दा चाँडो यो प्रस्तावको बारे अगाडि बढ्छ भन्ने मेरो सूचना छ। तर कहिले बढ्छ, कति बढ्छ, हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मैले अहिले तपाईँलाई ठ्याक्कै भन्न सक्दिनँ। र गैर संवैधानिक यो प्रस्ताव ल्याउनु गैर संवैधानिक पनि होइन। न्यायाधीशप्रति उठेका यावत प्रश्नहरूका बारेमा हाम्रो समाजमा त के हो भने पदमा बसेपछि चाहे प्रधान न्यायाधीश हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे विभिन्न ठाउँमा बसेका मान्छेहरू नैतिकताको प्रश्न, शिष्टताको प्रश्न, मर्यादाको प्रश्न होइन, जनताप्रतिको उत्तरदायित्वको प्रश्न, जिम्मेवारीको प्रश्नबाट भाग्ने र अझ कानुनले दिएका छिद्रहरू प्रयोग गरेर जबरजस्ती गर्ने, चाहे त्यो भ्रष्टाचारीमा कहलिएका हुन् चाहे पदमा बसेका हुन्, तिनी अहिले ठुल्ठुला स्वरमा कुर्लिँदै ठाउँ ठाउँमा बजारमा कराउँदै हिँडेका छन्। समाज कस्तो कुन दिशातिर गएको छ? त्यही भएर नेपाली समाजमा जुन खालको चेतना एउटा बढ्दैछ त्यो चेतनालाई नकारात्मक वेबाट होइन सकारात्मकबाट लिएर गयौँ भने हामीसँग सम्भावनाहरू पनि म देख्दैछु। हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईँले पनि मेरो विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद। सबै दर्शकलाई पनि। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा हामीले समसामयिक राजनीतिक विषय लगायतका अहिले पछिल्लो समय निकै नै चर्चामा रहेको एसपीपी लगायतका विषयसँग जोडिएर संवाद गऱ्यौँ। आज हामीसँग संवादका लागि हुनुहुन्थ्यो बागमती प्रदेशका प्रदेश सांसद लक्ष्मण लम्सालज्यू। म पनि बिदा चाहन्छु। आजको कार्यक्रम सन्दर्भबाट हवस् त, नमस्कार।